जब कसैसँग केही चीज खानामा बसेको हुन्छु त्यतिखेर म उहाँलाई पहिल्यै जानकारी दिन्छु कि म चाहिँ मासु खादिन, म चाहिँ शाकाहारी हुँ भनेर जानकारी दिन्छु। यति मात्र होइन, चुरोट खानेहरूसँग बस्यो भने म चुरोट खाँदिन भन्ने गर्छु, म रक्सी खानेहरूसँग बस्यो भने रक्सी खाँदिन भन्ने गर्छु, म चाहिँ सुर्ती खानेहरूसँग बस्यो भने सुर्ती खाँदिन भन्ने गर्छु। उहाँहरूले खासै अरूले धेरै क्वेसन गर्नुहुन्न। जब म मासु खाँदिन भनेर भन्छु त्यसपछि मलाई धेरै क्वेसनहरू गर्ने गर्नुहुन्छ। मैले अहिले यो जीवनसम्म आइपुग्दा धेरै फेस गरेको क्वेसन नै मासु तैँले किन खाँदैनस् त भनेर सोधेको क्वेसन, यही सोध्ने गरेको क्वेसन नै मैले धेरै नै फेस गर्ने गरेको छु। मैले किन मासु खाँदिन त? आज म तपाईहरुलाई 10 वटा कारणहरू बताउनेछु। आजकल चाहिँ म सुरुमै 1 नम्बरमा उहाँहरूलाई भन्ने गर्छु कि रोग नफैलोस् भनेर म चाहिँ मासु खाँदिन भन्ने गर्छु। त्यसपछि उहाँहरूले रोग नफैलोस् भनेर मासु नखाएर रोग फैलिँदैन र भन्नुहुन्छ। त्यसपछि म अहिलेको वर्तमान अवस्थामा जुन रोग धेरै फैलिएको छ त्यसको उदाहरण दिने गर्छु। अहिले कुन रोग धेरै फैलिएको छ त? अहिले फैलिएको कोरोना भाइरसको हिस्ट्री हेर्ने हो भने कोरोना भाइरस मान्छेमा कहाँबाट सर्यो त? जनावरबाट सर्यो। चीनमा मान्छेहरूले चमेराको मासु मान्छेले खानाका कारण चमेरामा भएको रोग मान्छेमा सर्यो भन्ने गरिन्छ। त्यसैले मासु यदि त्यो चीनमा त्यो मान्छेले नखाएको थियो भने यो रोग अहिले संसारमा फैलिने थिएन, हामी मध्ये कयौं मान्छेहरू मर्ने थिएनन्। अनि कोरोना भाइरस मात्र होइन, एचआईभी एड्स पनि जनावरबाट मान्छेमा सरेको। एचआईभी एड्स चाहिँ भन्ने गरिन्छ अफ्रिकामा बाँदरबाट मान्छेमा सरेको। एउटा बाँदर चाहिँ मारेर खाएका थिए र त्यो मासुबाट मान्छेमा त्यो रोग सरेको हो भन्ने गरिन्छ। अहिलेसम्म न एचआईभी एड्सको रोगको उपचार गर्न सकिएको छ, न अहिले कोरोना भाइरसको उपचार गर्न सकिएको छ। अझै यसै गरी जनावरको मासुहरू खाँदै जाने हो भने उनीहरूसित भएको कयौं रोगहरू मान्छेमा यसै गरी आउन सक्छ। त्यसैले म आफू पनि रोग नसरोस् आफूलाई पनि भनेर सजग हुन र अरूलाई पनि रोग नसारौं भन्नको निम्ति मैले चाहिँ मासु नखाने गरेको, खाँदिन भनेर मैले मलाई सोध्नेहरूलाई भन्ने गरेको छु। अनि दोस्रो कारण चाहिँ म के भन्ने गर्छु भने म पैसा बचाउनको निम्ति मासु खाँदिन भन्ने गर्छु। यदि एउटा घरमा 10 जनाको परिवार छ, 10 जनाको परिवारमा 1 जनाको कमाइ छ, 1 जनाको कमाइबाट 10 जनालाई पाल्नुपर्ने अवस्था छ। एउटा राम्रो चाड आयो, त्यो चाडमा 10 जनाले त्यो मासु खाँदाखेरि हुने खर्चलाई तुलना गर्नुहोस् र त्यस्तै गरी अर्को परिवारमा पनि 10 जना छन् तर उहाँहरू चाहिँ शाकाहारी हुनुहुन्छ भने त्यो 10 जनाको परिवार एकअर्कासँग तुलना गरेर हेर्नुहोस्, एकअर्कासँग कति खर्च हुन्छ त्यो हिसाब तपाईं आफूले गर्नुहोस्। यसबाट तपाईलाई थाहा हुन्छ कि पैसा बचाउँदा के हुन्छ भन्ने कुरा। यदि शाकाहारी छ र उसले चाहिँ पैसा थोरै बचायो, चाडबाडमा बचायो र त्यो बचाएको पैसाले आफ्नो श्रीमतीलाई एउटा राम्रो कपडा खरिद गरिदियो, छोरीको निम्ति एउटा राम्रो लुगा लगाइदियो अथवा छोराको निम्ति एउटा राम्रो एउटा चीज दियो भने त्यो ह्याप्पीनेस, त्यो खुसीको सीमा रहँदैन। तपाईले पैसा बचाउनु यस कारणले पनि आवश्यक छ कि पैसा बचाउँदा तपाईले धेरै दुःख गर्नु पर्दैन। धेरै दुःख पैसा कमाउनको निम्ति गर्नुपर्ने हुन्छ। यदि पैसा बच्यो भने त किन धेरै दुःख गर्ने त? पैसा त जोगिरहेको हुन्छ नि त। त्यसैले कारण चाहिँ म के बताउने गर्छु भने म चाहिँ विश्वमा बढिरहेको खाद्यान्न सङ्कटलाई अलिकति भनी रोकोस् र त्यसलाई टपोस् भन्ने उद्देश्यले म चाहिँ मासु खाँदिन भन्ने गर्छु। कसरी रोकिन्छ त मैले मासु नखाँदा खाद्यान्न सङ्कट? यो चाहिँ मैले मात्र होइन, म जस्ता मान्छेको संख्या जब बढ्दै जान्छ खाद्यान्न सङ्कट कम हुन्छ। यो कसरी हुन्छ म तपाईलाई क्लियर गर्न चाहन्छु। अहिले चाहिँ हरेक 3.7 सेकेन्डमा एकजना खाद्यान्न सङ्कटले मान्छेहरू मर्ने गरेका छन्, भोकमरी बढिरहेको छ। र विश्वमा भइरहेको जुन खाद्यान्न छ, उत्पादन भइरहेको छ, त्यो खाद्यान्न कहाँ गइरहेको छ त? खाद्यान्न उत्पादन भएको खाद्यान्नमध्ये 40% विश्वभरिको उत्पादनको 40% चाहिँ ठुला ठुला फार्म हाउस जहाँ धेरै मात्रामा जनावरहरू पालिन्छ त्यहाँ गइरहेको छ। अमेरिकाकै कुरा गर्ने हो भने 70% त्यहाँ उत्पादन हुने जुन अन्नबाली छ त्यसको 70% जनावरहरूलाई खुवाउन प्रयोग गरिन्छ। विश्वमा यदि यसरी जनावरहरूको पाल्ने संख्या बढ्दै जाने हो भने खाद्यान्न सङ्कट बढ्न सक्छ। खाद्यान्न जुन मान्छेहरूले प्रयोग गर्ने खाद्यान्न पनि जनावरहरूलाई दिन उनीहरू बाध्य हुन्छन्, किनभने जनावरलाई धेरै खाद्यान्नको आवश्यकता पर्दछ मान्छेहरूको तुलनामा। त्यसैले
यदि जनावरहरूको पाल्नेको संख्या कम गराउने हो भने हामीले मासु खान कम्ती गर्नुपर्ने हुन्छ। जब मासु खान कम्ती गरिन्छ उहाँहरूले पनि त्यसको पालन कम्ती गर्नुहुन्छ र यसबाट अलिकति भए पनि खाद्यान्न सङ्कटलाई रोक्न टेवा पुग्न सक्छ। मैले चौथो कारण चाहिँ के बताउने गरेको छु भने हरेक दिन दैनिक जीवनमा फ्रेस चिज खानको निम्ति म चाहिँ शाकाहारी भएको हुँ, म चाहिँ मासु खाने गरेको छैन, मैले खादिनँ भन्ने गरेको छु। किनभने यदि तपाईँ नेपाल बाहेक अन्य देशमा हुनुहुन्छ भने त्यहाँ तपाईँले मासु खाने भनेको फ्रिजमा राखिएको फ्रोजनमा वर्षौंसम्म राखिएको मासु नै हो र त्यो वर्षौंसम्म जब फ्रोजनमा अथवा फ्रिजमा राखिन्छ त्यसको गुणस्तर घट्दै गएको हुन्छ। तर सागसब्जी भने फ्रेस पाइन्छ, ताजा पाइन्छ र त्यसमा गुणस्तर कायमै भएको पाइन्छ। त्यसैले मैले चाहिँ उहाँलाई भन्ने गर्छु हरेक दिन फ्रेस चिज खाउँ भन्ने उद्देश्यले मैले चाहिँ शाकाहारी भएको हुँ, सागपात खाने गर्छु, गेडागुडी खाने गर्छु भनेर उहाँहरूलाई मैले भन्ने गरेको छु। अब पाँचौं कारण चाहिँ म उहाँहरूलाई भन्ने गर्छु म चाहिँ मासु यसकारण खादिनँ कि मसँग रोग प्रतिरोधात्मक क्षमता बढाउनको निम्ति मैले मासु खादिनँ भन्ने गर्छु। रोगात्मक क्षमता कसरी बढ्छ त शाकाहारी हुँदा भन्ने कुरा सोध्न जान्नको निम्ति तपाईँ डाक्टरकोमा जानुहोस्, भन्नुहोस् कि कब्जियत यदि तपाईसित छ भने, मुटुको रोग छ भने, उच्च रक्तचाप छ भने, मोटोपना छ भने के गर्ने त भनेर डाक्टरलाई सोध्नुहोस्। डाक्टरले तपाईँलाई के सल्लाह दिनेछन् भने तपाईँ शाकाहारी बन्नुहोस्, यदि मासुको परिकार खानुहुन्छ धेरै भने कम गर्नुहोस्, त्यसले तपाईँलाई फाइदा पुग्छ भन्नुहुन्छ। त्यसैले उच्च रक्तचाप, मधुमेह, कब्जियत लगायतका रोगहरूबाट बस्न र ती रोगहरूबाट यदि हुँदैछ भने त्यसबाट बच्नको निम्ति चाहिने प्रतिरोधात्मक क्षमता बढाउनको निम्ति चाहिँ मैले शाकाहारी हुने निर्णय गरेको हुँ अथवा मासु खान। यदि मैले मासु खान्थेँ भने हामीसँगै हुर्की बढी खेलेको एउटा जनावरलाई, एउटा निर्दोष जनावरलाई मारेर खानु पर्थ्यो। म जनावरहरूप्रति प्रेम बढोस् भन्ने उद्देश्यले पनि मासु खाने गर्दिनँ। जज बर्नार्ड शाहले भनेका छन् जनावरहरू चाहिँ मेरा साथी हुन्, म मेरा साथीहरूलाई मारेर खान सक्दिनँ। उहाँले भने जस्तै म पनि जनावरहरूलाई प्रेम बढोस् भन्ने उद्देश्यले मासु खाँदिनँ। यदि तपाईँ मासु खानुहुन्छ, एउटा जनावर देख्नुभयो भने यसको स्वाद कस्तो हुन्छ होला त यसको मासुको स्वाद भनेर तपाईँले सोच्नुहुन्छ। तर यदि म शाकाहारी छु भने मैले त्यस्तो गरी सोच्न सक्दिनँ। मैले यदि म शाकाहारी छु भने जनावरप्रति प्रेम बढाउन सक्छु। सो उहाँहरू जो जनावर हुनुहुन्छ, जनावरहरू जो हामीसँगै हुर्किएका छन्, जो हाम्रै वरिपरि छन् र उनीहरू पनि यो पृथ्वीको एउटा हामी जस्तै सदस्यको रूपमा बाँचेका छन्, उनीहरूलाई म मार्न चाहन्न, उनीहरूप्रति म प्रेम बढाउन चाहन्छु। त्यसैले म मासु खाँदिनँ, म शाकाहारी हुँ। तपाईलाई थाहै छ मन र खानाको सम्बन्ध नजिकैको हुन्छ। यदि तपाईँले जे खानुहुन्छ, मानौ तपाईँले रक्सी खानुहुन्छ भने त्यसको मनमा अर्कै असर पर्छ, तपाईँले दूध खानुहुन्छ भने मनमा त्यसको अर्कै असर पर्छ। मासु खाने, रक्सी खानेहरू तुलनात्मक रूपमा धेरै झगडालु, धेरै रिसा खालको हुने गर्दछ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ शान्त बस्न सक्नुहुन्छ। यदि तपाईँ मांसाहारी हुनुहुन्छ अथवा अल्कोहलिक हुनुहुन्छ, रक्सी खाने हुनुहुन्छ भने तपाईँको दिमाग तपाईँको कन्ट्रोलमा रहँदैन। तपाईँभित्र एक प्रकारको रिस, एक प्रकारको आवेग घुमिरहेको हुन्छ। तपाईँले आफ्नो दिमागलाई, आफ्नो माइन्डलाई कन्ट्रोलमा राख्न तपाईँ आफूले पनि शाकाहारी हुनु आवश्यक छ। म भने शाकाहारी छु र म आफूलाई, आफ्नो माइन्डलाई कन्ट्रोलमा राख्न, शान्त राख्न र पिसफुल हुन म शाकाहारी भएको हुँ। म चाहिँ डिप्रेसनबाट बच्नको निम्ति म चाहिँ शाकाहारी भएको हुँ भन्ने गर्छु। अनुसन्धान गर्नेहरूले अनुसन्धान गरेका रहेछन् मासु खाने र नखानेमा डिप्रेसनको मात्रा कसकोमा कम्ती हुन्छ भनेर। डिप्रेसनको मात्रा जसले मासु खाँदैन र जो चाहिँ शाकाहारी छ उसको चाहिँ डिप्रेसनको मात्रा कम्ती हुने अनुसन्धानहरूबाट पत्ता लगाएको रहेछ। यो तपाईँले रिसर्च गरेर पनि हेर्न सक्नुहुन्छ अनलाइनहरूमा। मैले सर्च गरेर हेर्दाखेरि अनलाइनमा त्यो कुरा मैले के पनि भेटेँ भने यदि तपाईँ डिप्रेसनबाट बच्न चाहनुहुन्छ भने तपाईले ब्रोकाउली, काउली अथवा च्याउ लगायतका ताजा फ्रेस सागसब्जीहरू खाने हो भने तपाईँ डिप्रेसनबाट बच्न सक्नुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। यो थाहा पाइसकेपछि पनि म शाकाहारी हुन अझ दृढ भएँ, म शाकाहारी त्यसकारण भएँ। त किन मासु खाँदैनस् भनेर सोध्नेहरूलाई मैले के पनि भन्ने गरेको छु भने म चाहिँ लामो आयु होस्, धेरै वर्ष बाँच्न पाऊँ भन्ने उद्देश्यले पनि मासु खाँदिन भन्ने गरेको छु। जापानमा
अन्य देशको तुलनामा 100 वर्षभन्दा बढी बाँच्नेहरूको संख्या धेरै छ भन्ने गरिन्छ र त्यही जापानमा एउटा अनुसन्धान भएको थियो र 100 वर्षभन्दा बढी बाँच्ने मान्छेहरूको अनुसन्धान गर्दा को चाहिँ धेरै वर्ष बाँचेको छ त उनीहरूलाई अनुसन्धान गर्दा उनीहरूको कारण के कारणले उनीहरू धेरै वर्ष बाँचेका छन् त भनेर अनुसन्धान गर्दा के भेट्यो भने उनीहरू चाहिँ धेरै मात्रामा मांसजन्य पदार्थ नखाने रहेछन् उनीहरू चाहिँ शाकाहारी धेरै रहेछन् सागसब्जीहरू धेरै खाने रहेछन् फलफुलहरू धेरै खाने रहेछन् त्यसैले उनीहरूको आयु 100 वर्षभन्दा माथि रहेछ भनेर अनुसन्धान गर्नेहरूले जापानमा पत्ता लगाएका छन् त्यसकारणले पनि म शाकाहारी चीजहरू सागसब्जीहरू फलफुलहरू धेरै खाने गर्छु र 10औं नम्बरमा म उहाँहरूलाई के पनि भन्ने गरेको छु भने संसारमा जनावरहरूको संख्या कम्ती होस् भन्ने उद्देश्यले पनि म मासु खादिन भन्ने गरेको छु यो भन्दाखेरि उहाँहरू आश्चर्यमा पर्नुहुन्छ उहाँहरू पनि भन्नुहुन्छ हामीले मासु खाएन भने त जनावरहरू बढ्छन् जनावरले नै हामीलाई खान्छन् भन्नुहुन्छ र म उहाँहरूलाई भन्छु मासु खानेहरूको संख्या बढ्नका कारण संसारमा जनावरहरूको संख्या बढेको छ किनभने मासु जब धेरै जनाले खान्छन् जनावर धेरै चाहिन्छ र यही कारणले संसारमा फार्म हाउसहरू जनावरहरू पाल्ने ठूला ठूला फार्महरू धेरै बढेको छ र यसरी फार्म हाउसहरू धेरै बढ्दाखेरि त्यो फार्म हाउसका कारण वातावरणमा ठूलो असर परिरहेको छ त्यो ग्रीन हाउस भित्रबाट उत्सर्जन हुने हानिकारक ग्यासहरूका कारण वातावरणमा ग्लोबल वार्मिङ बढेको छ विश्वको तापक्रम बढेको छ यदि हामीले त्यो तापक्रमलाई घटाउने हो यदि ती फार्म हाउसका कारण हुने असरहरूलाई घटाउने हो भने मासुहरूको खपत कम गर्नुपर्ने हुन्छ मासुको खपत कम जब हुन्छ तब हामी मासु कम्ती खान्छौं मासु खान छोड्छौं यसकारणले पनि म मासु खादिन